Good morning, Tashi Diri. Welcome to Tashi's vlog. Right now, I'm about to head to Chimbung, a small village below Peeling, as I have to attend one puja with my family, and I'll show you what all happens. All right, so stay tuned. So this is what I'm wearing. Huh? So cute. Sure. Mo kolin. You can use the long ones, eh? Ale go sugo no skate en con el chat. Yeah.
केही सुख शान्ति चाहिँ नपाएको कारणले हामी मनुष्यले के गर्छ भन्दाखेरि चाहिँ धर्म गर्छ अरे धर्म गर्नु भन्दाखेरि फेरि तपाईँ हामीले के बुझ्छ भन्दाखेरि खाता बोकेर गुम्बामा जानु अनि धाजा उठाउनु अनि पुरा घरमा लामा पढाएर ढिम्रो बजाएर ठुल्ठुलो ढिम्बुचीहरूलाई त्यस्तो गर्नु त्यो चाहिँ धर्म भन्छ भनेर चाहिँ तपाईँ हामीले बुझेको हो। खासमा चाहिँ त्यो चाहिँ धर्मको एउटा उपाय मात्रै हो। धर्म चाहिँ आफैले बुझेर आफ्नै मनलाई सुधार्नु पर्ने र आफ्नो सोच बोली देख्थ्यौँ सबै चाहिँ शुभ कार्यमा लाउनु सक्यो भने मात्रै त्यो चाहिँ धर्म हो। अनि जसले धर्म गर्दैन मनभित्रबाट शुद्ध धर्म गर्दैन उसले जीवनभरि अर्को जीवन तेस्रो जीवनसम्म सुख शान्ति पाउँदैन। त्यो चाहिँ अब हामीले भनेको होइन, यो पुस्तकमा गौतम बुद्धदेखि लिएर यता हाम्रो इन्डियाको झन्डै 84 सयजनाको महापण्डिताहरू त्यहाँदेखि लिएर टिबेटमा धेरै ठुल्ठुलो विद्वानहरूले लिखित रूपमा राखिदिएको छ र त्यही कुरालाई चाहिँ मैले तपाईँहरूको छेउमा राख्ने कोसिस गरेको हो। र त्यस्तो खालको धर्म चाहिँ तर मान्छेको जीवनमा दुःख छ अरे दुःख छँदैछ त्यो सबैले तपाईँ हामीले बुझेको कुरा हो। दुःख एउटा राम्रोसँगले खाना खानु सकेन भने त्यो पनि दुःख हो, पानी खानु मन पऱ्यो भने त्यो पनि दुःखै हो, घामले पोल्यो हामीले अहिले मनमा अलिकति टेन्सनहरू छ त्यो पनि दुःख नै हो। अनि दुःख त छ तर दुःख आउने एउटा त्यसको कारण पनि छ अरे, कारण छ दुःख आउने कारण, त्यसै दुःख हुँदैन। अनि दुःखको कारणलाई चाहिँ हामीले त्यसलाई नष्ट गर्ने उपाय पनि छ अरे। अनि त्यो दुःखको कारण चाहिँ नष्ट गरेपछि त्यसको बादमा हामीले कस्तो खालको सुख पाउँछ हो त्यो खालको चारवटा कुराहरू छ। त्यसलाई चाहिँ हामीले चार आर्य सत्य भनेर चाहिँ देवाजी अथवा 4 Noble Truths भनेर चाहिँ गौतम बुद्धले फर्स्टमा शरणार्थमा प्रवचन गर्नुभएको हो। त्यसलाई चाहिँ भनिन्छ हामीले बुद्धिस्ट भनेर अथवा बौद्ध धर्म भनेर। अब गौतम बुद्धले त्यो चार आर्य सत्यको जुन चाहिँ प्रवचन गर्नुभयो त्यहाँदेखि संसारको मान्छेहरूले त्यसलाई आफूले अप्नाउनु थाल्यो र संसारको मान्छेलाई सुखाउनु थाल्यो र त्यहाँदेखि त्यो कुराको त्यो धर त्यो सिस्टमको नाम चाहिँ बस्यो बुद्धिस्ट भन्छ इङ्ग्लिसमा, नेपालीमा हामीले बौद्ध धर्म भन्छ अनि टिबेटी हामी भुटियाले नङ्गसङ्गेवा भन्छौँ। त्यसमा कुनै जात कुनै थर कुनै मान्छे देश केही छुटाएको छैन, सिर्फ संसारमा रहेको मनुष्यहरूको जीवनबाट दुःखलाई हटाएर सुखलाई ल्याउने एउटा बाटो मात्रै भयो। अनि त्यो देखाउने चाहिँ को हो भन्दाखेरि गौतम बुद्ध शक्यमुनि र उहाँ चाहिँ एउटा शक्य है, शक्य भन्नाले हाम्रो सायद नेवारीहरूको जात पर्छ र त्यो तपाईँहरूलाई थाहा भएकै कुरो, त्यस्तोको राजको छोरामा जन्मेर आएर उहाँले दुःखको बुझेर दुःखलाई चिनेर त्यसको त्यसको दुःखलाई हटाउने बाटो के हो भन्ने देखाएर चाहिँ उहाँ आफैले चाहिँ धेरै कोसिस गरेर अनि हाम्रो बोधगयामा उहाँले दुःख सबै हटाएर सुखको एउटा सुखवती भवनमा पुगेकोलाई चाहिँ गौतम बुद्ध भनेर नाम पायो। अनि त्यो गौतम बुद्ध चाहिँ केले पायो भन्दाखेरि एउटा उहाँको चित्त चाहिँ बोधिले भरेको कारणले बोधि चित्त भयो र बोधि चित्तलाई चाहिँ हामीले भोट भाषामा छाँचुक सेम्बा भन्छौँ र त्यो छाँचुक सेम्बा चाहिँ बोधि चित्त चाहिँ बुद्धिस्ट धर्ममा अथवा बौद्ध धर्मको चाहिँ सबभन्दा मेन त्यो चाहिँ एउटा मुटु जस्तो हो। त्यसकै द्वारा नै सुख जुन चाहिँ संसारबाट हामीले मुक्ति गर्न सक्ने हो। अनि त्यस्तो पाराले निस्केर आएको एउटा धर्मलाई चाहिँ बौद्ध धर्म भनेर चिन्यो। अनि बौद्ध धर्म गौतम बुद्धले 3 खेप प्रवचन गर्नुभयो 3 पटक। पहिलो प्रवचन तल सरनाथमा अहिले वरदासी भनेर भन्छौँ है, त्यहाँनिर चाहिँ के प्रवचन गर्यो भन्दाखेरि चाहिँ त्यो जुन चाहिँ अघि मैले बोल्यो 4 आर्य सत्य, दुःख के हो
दुःखको कारण छ त्यो दुःखलाई हटाउने उपाय छ र दुःख हट्योपछि एउटा सुखको जग्गा छ त्यो चाडालाई चाडाले सत्य अथवा देवजी अनि दोस्रो धर्म प्रवचन चाहिँ हिजो अस्ति भर्खरै हामीले त्यो मायाङदेखि निकालेर दरब दरबदेखि सिन्धरम सिङ्ग्याम चुम्बुङ अरितम घेसिङ भएर हामीले सोलो र जुन चाहिँ पुस्तक घुमायौँ नि त्यो चाहिँ गौतम बुद्धको दोस्रो प्रवचन हो त्यो चाहिँ कहाँ गऱ्यो भन्दाखेरि चाहिँ बिहारको एउटा राजगिरी भन्ने जग्गामा जग्गाको माथि डाँडामा त्यसलाई हामीले गोर भाषामा चाक्यो पुङ्गडी भन्छ र त्यसलाई सायद नेपाली संस्कृतमा गीता कोठी भन्छ भनेर चाहिँ सुनेको थियो गीता कोठी भनेर त्यहाँनिर चाहिँ प्रवचन गर्नुभएको त्यो त्यसमा चाहिँ अब धेरै कुराहरू देखेको छ अनि तेस्रो प्रवचन चाहिँ कहिले कहिले बेला खोला नदीतिर कोही बेला ठुल्ठुलो पहाडतिर कोही बेला गुम्बातिर कोही बेला बस्तीतिर गर्नुभएको रहेछ तेस्रो प्रवचन र हामीले के बुझ्नुपर्छ भन्दाखेरि चाहिँ गौतम बुद्धले तिन पटक यो संसारमा धर्म प्रवचन गरेको हरे र त्यही धर्मको द्वारा हामी संसारमा रहने मनुष्य लगायत छ लोकको प्राणी सबैले चाहिँ सुख पाउने बाटोलाई चाहिँ बुद्धिस्ट भनेर बुझ्यौँ अनि त्यो बुद्धिस्ट चाहिँ गौतम बुद्धको पालामा चाहिँ दुई प्रकारले छुट्यो हीनयन महायन अझै पछाडि भज्रायन भनेर र आजको यो जुन चाहिँ रिउ संक्षेपमा जति पनि हामीले धेरै झन्डै सबभन्दा बेसी कुराहरू त्यहाँ जलाएर हामीले तपाईँहरू सबैले घरबाट आफू जे अन्नहरू घिउहरू लिएर त्यहाँ हामी जलाएको भने चाहिँ यो सबै चाहिँ हाम्रो पापहरू भावहरू सबै काटिने अनि जति पनि गल्तीहरू चाहिँ सुध्रिने सबभन्दा ठुलो उपाय हो र यसलाई चाहिँ गेवा लक्ष्मण सिंहको उहाँले नै के भनेको छ भन्दाखेरि चाहिँ यो चाहिँ दुर्जी फलम अरे दुर्जी फलम भन्नादेखि चाहिँ अब दुर्जी फलम त एकदमै यो त्यो त मणि हो मणि मणि भन्नाले एउटा ज्वेल्स भन्छ त्यो हो हामीले आँखाले देख्नु पाउने देख्नु देख्ने खालको चिजै होइन यो उहिले भगवान बुद्ध त टिबेटबाट चाहिँ हुन्थ्यो होला मणि भन्ने चिज चाहिँ हो त्यो जस्तो हो अरे किन चाहिँ यो चाहिँ दुर्जी फलम मणि जस्तो हो भने चाहिँ यसले चाहिँ सबैको लागि रक्षा गर्ने सबैको गल्ती सुधार दिने यो धनी मान्छे रहेछ यो भुटिया रहेछ यो याप्ला रहेछ यो काजी रहेछ भनेर मात्रै छान्ने खालको होइन जसले मनमा शुद्ध विचार राखेर आफू अनि सबै संसारको निम्ति सोचेर एउटा बोधिचित्त उत्पन्न गरेर कामहरू गर्छ उसको लागि चाहिँ यो चाहिँ दुर्जी फलम अरे त्यही कारणले यो रिउ संक्षेपको चाहिँ हेर्दाखेरि चार पाँच पन्ना मात्रै छ गर्नु पनि एकजना लामाले गर्नु पऱ्यो भने एक दिनमा झन्डै सौखेप जस्तो गर्छ तर यसको जुन चाहिँ फाइदा चाहिँ धेरै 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 खालको फाइदाहरू पाउँछ तर फाइदा पाउनु लागि चाहिँ त्यसै फाइदा पाउँदैन आफ्नो मनलाई सुधार्नुपर्छ मन सुधारेन भने फाइदा छनै छैन त्यो चाहे लाखखेप गर्नु चाहे करोडखेप गर्नु छनै छैन र बौद्ध धर्मको मेन उद्देश्य नै त्यही हो जसको मन सफा र जसकोमा विश्वास छ उसले आशीर्वाद पाउने हो र हामीले त्यसै नै सोच्यौँ भने हामीले एउटा हामी बस्तीमा काम गर्नेहरू है तपाईँ हामी बस्तीमा काम गर्ने हो जहाँ चाहिँ हामीले खोर्सानी रोप्छौँ त्यहाँ त खोर्सानी नै फल्छ नि जहाँ रम्भेरा रोप्यो त्यहाँ रम्भेरै फल्छ काँक्रा रोप्यो काँक्रै फल्छ अहिलेसम्म काँक्रा रोपेर फर्सी फल्ने फर्सी रोपेर खोर्सानी फल्ने त्यस्तो त छैन नि अहिलेसम्म कसैले सायद बनाउनु पनि सकेको छैन त्यही कारणले राम्रो गर्ने राम्रो विचार राम्रो सोच भएकोमा चाहिँ त्यहाँ चाहिँ एउटा आशीर्वाद छ त्यहाँ राम्रो कुराहरू हुँदै जान्छ जसको सोच राम्रो छैन जसले पाप मात्रै गर्छ त्यहाँ चाहिँ उसको चाहिँ घटना पनि भइरहेको हुन्छ उसकोमै पुग्दैन ऊ नै नराम्रो ऊ नै सबभन्दा थर्ड क्लास भइरहेको हुन्छ त्यो चाहिँ हामीले के भन्छ भन्दाखेरि चाहिँ नेपालीमा चाहिँ कर्म हेतु फल भन्छ अरे ले झुन्डे है ले झुन्डे दि छुमिसम भन्छ नि कर्म हेतु फल चाहिँ कसैले पनि छोप्नु सक्दैन त्यो त्यही कर्म हेतु फलकै कुरालाई चाहिँ निकाल्ने त्यसको स्पष्ट गरिदिएको नाम चाहिँ भयो बुद्धिज्म भनेर है भनौँ र तिनवटा शब्द ओम आ हुम चाहिँ जति बेसी झाप्नुभयो त्यति चाहिँ ओमबाट भगवान् बोधिचित्ताहरूको आशीर्वाद पाउने एउटा त्यसको चाहिँ एउटा शरीरको आशीर्वाद पाउने आले चाहिँ हाम्रो वचनको आशीर्वाद पाउने हुङले चाहिँ हाम्रो चित्तको आशीर्वाद पाउने
ओम आहम गल्ती पनि हामीले के गर्छौं भन्दाखेरि कि त शरीरले गर्छौं हाम्रो कि त मुखले गर्छौं कि मनले गर्छौं गल्ती गर्ने नि त्यही तीनटा हो र आशीर्वाद चाहिएको पनि त्यही तीनटा हो त्यसलाई चाहिँ हामीले यता संस्कृत भाषामा चाहिँ काया वक्का चित्त भनेर भन्छौँ काया भन्दाले शरीर वक्का भन्दाले वचन चित्त भन्दाले मन त्यो तिनवटा म आशीर्वाद चाहिँ हाम्रो मनमा पाउने हो र त्यो पनि घाम लागेको जस्तो करेना आएको जस्तो गरेर आउने होइन आफूले भित्रको मनलाई चाहिँ सुधार्ने सफा गर्ने राम्रो सोच्नु गर्ने त्यसो गर्यो भने यसले साँच्चै नै भोलिको दिनमा तपाईँ हाम्रो समाज तपाईँहरूको जीवनमा राम्रो हुनेछ भन्ने म त्यो गरौँ न त